सेवा र सबै चाहिँ अभिवादन टक्राउन चाहन्छु। पहिलो कुरो यो मौका दिनुभयो त्यसको लागि धन्यवाद हाम्रो फिफ्ना अमेरिकालाई र विशेष गरेर मेरो विद्यार्थी पनि हुन् नरेन्द्र भाइ फिफ्नाको महासचिव र हाम्रो लोकजी अध्यक्षजीलाई र अरु सबैलाई। अब मैले पनि धेरै समय त म लिन चाहन्न किनभनेदेखि नेपालमा त अहिले 9 पनि भइसक्यो है। अनि भोलि बिहानै म आज झन् एउटा फर्चुनेटली आई एम हियर म चाहिँ बाटोमा जान खोजेको थिएँ अर्कै ठाउँमा तर यो कामले नै म बस्या हो म नगइकन फेरि त्यहाँ चाहिँ अब यो इन्टरनेट कनेक्सन हुन्छ कि हुँदैन त्यो त्यति स्योर भएन। फेरि बाटोमा सम्बन्धित ठाउँमा पुगिन्छ बिना गाडीबाट जानुपर्ने हुनाले म नगएर बस्या हो। मेरो इन्ट्रेस्टको विषय पनि भयो। अब संविधानको अन्तर्वस्तु बारेमा र यसकोले गरेको विभेदको बारेमा हाम्रो अधिवक्ता हाम्रो के अरे शङ्करजीले तपाईँलाई प्रस्तुत गर्नुभएको छ र प्रस्ताव पारिसक्नु भएको छ। मैले मेरो तर्फबाट केही कुराहरू चाहिँ तपाईँको थप्न चाहन्छु। अब कुराहरू चाहिँ तपाईँको दोहोरिन्छन् किनभनेदेखि मुद्दा त्यही हो, विषयवस्तु त्यही हो र हामी सबै एउटै चाहिँ तपाईँको पीडित समुदायका हामी चाहिँ तपाईँको जनताहरू हौँ। त्यसैले हाम्रो पीडित मर्काहरू हामीले उठाएका मुद्दाहरू एउटै छन्, चाहे त्यो प्रोफेसर होस्, त्यो चाहिँ अथवा वकिल होस्, अथवा त्यो चाहिँ नि एक्टिभिस्ट अभियन्ता होस्, अथवा जनजाति सङ्घ संस्थाका नेता कार्यकर्ताहरू बुद्धिजीवी जो भए पनि हाम्रो चाहिँ तपाईँको समस्या त एउटै भएको हुनाले हामीले फरक फरक दृष्टिकोणले हेरे पनि मुद्दाहरू र त्यसका चाहिँ तपाईँको सम्बन्धीको हाम्रो अवधारणाहरू एउटै हुन्। सबभन्दा पहिला म के भन्छु भनेदेखि अब अघि शङ्करजीले भन्नुभयो 2072 साल असोज 3 गते संविधान जारी भएपछि यो देशको अतिवादी हिन्दू शासकहरू सबै होइनन्, अतिवादी हिन्दू शासकहरूले यो संविधानलाई संसारकै उत्कृष्ट भने अनि चाहिँ तपाईँको सबभन्दा डेमोक्रेटिक भने र साउथ एसियाको त यो चाहिँ तपाईँको नमुना संविधान भनेर भनेका थिए र सबै नेपाली जनतालाई एकदम दीपावली गर्ने खुसियाली मनाउने भनेका थिए। तर म र त्यति बेला हाम्रो पद्मरत्न तुलाधर आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको संयोजक हुनुहुन्थ्यो। हामीले तुरुन्तै एउटा वक्तव्य निकालेर यो संविधानलाई हामी चाहिँ तपाईँको अति उत्कृष्ट होइन, यो असाध्य पश्चगामी जसलाई हामीले प्रतिगामी भनेका छौँ, यो चाहिँ प्रतिक्रियावादी र यथास्थितिवादी संविधान हो र यसले पञ्चायत कालदेखि त्योभन्दा पनि अगाडि जाने भने राणा कालदेखि जुन जाति वर्ग वर्ण धर्म भाषा संस्कृति क्षेत्र लिङ्गको आधारमा जे विभेद भइरहेछ आदिवासी जनजाति लगायत उत्पीडित समुदायहरू जहाँ दलितहरू आउँछन्, मधेसी आउँछन्, मुस्लिमहरू आउँछन्, महिलाहरू आउँछन्, जुन जुन आधारमा चाहिँ पहिलादेखि अहिलेसम्म चाहिँ तपाईँको उत्पीडन गरेको थियो, शोषण दमन गरेको थियो, विभेद गरेको थियो, त्यसलाई निरन्तरता दिएको छ र त्यसलाई चाहिँ तपाईँको यथावत कायम राख्ने चाहिँ काम गरेको छ र बरु त्यसलाई अझै पनि संविधान मार्फत वैधानिकता दिने काम गरेको छ। त्यसकारणले यो संविधान प्रतिगामी संविधान छ, यो प्रतिक्रियावादी संविधान छ, यो यथास्थितिवादी संविधान छ। यसले जनजातिहरूको न पहिचानलाई सुनिश्चित गर्न सक्यो, न उनीहरूले चाहिँ तपाईँको अधिकारलाई, न चाहिँ केही सेवा सुविधा न यो संविधानले सुनिश्चित गर्न सक्यो। त्यसकारणले यो संविधानलाई उत्कृष्ट भनेर यो चाहिँ तपाईँको सबैभन्दा राम्रो भनेर हामीले यसको खुसियाली मनाउनु परिराख्ने र यसको बारेमा चाहिँ दीप ज्वलन गर्नुपर्ने त्यस्तो खालको कुनै औचित्य चाहिँ छैन। यो संविधान हामीले त यसको पूर्ण खारिजकै माग गर्यो, यो खारिज हुनु पर्छ र नयाँ संविधान त्यो चाहिँ नेपाली जनताले जुन चाहेको छ त्यो नेपाली जनताले चाहेको संविधान पुनर्लेखन गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग थियो र त्यसका केही आधारहरू म चाहिँ तपाईँको अहिले दिन चाहन्छु। गरेका थियौँ हामीले जुन चाहना राखेका थियौँ र हाम्रो जुन आशा थियो त्यसमा तुषारपात भएको छ। यसका उपलब्धि भनेका सीमित मात्रामा 2-3 वटा उपलब्धिहरू छन्
त्यसलाई हामीले चाहिँ तपाईको एउटा चाहिँ तपाईको सर्फेसियल अथवा त्यसको रूपमा अलिकति राम्रो हो कि भने जस्तो मानेका दुई तीनटा कुराहरू। पहिलो कुरो यसमा चाहिँ तपाईको संहिता आयो। त्यसलाई हामीले चाहिँ तपाईको त्योसम्म कमसेकम सुन्दाखेरि राम्रो भयो। नेपालमा संघीय राज्य व्यवस्थाको स्थापना भयो भन्ने हामीले चाहिँ तपाईको भन्न पाउने भयो। दोस्रो, यसले चाहिँ तपाईको गणतन्त्र भन्ने शब्द ल्यायो। यद्यपि गणतन्त्र नेपाली जनताले चाहेको जस्तो गणतन्त्र भएन। हामीले खोजे त वास्तवमा संघीय जनगणतन्त्र हो, त्यो चाहिँ तपाईको भएन। त्यही पनि गणतन्त्र आयो। त्यसलाई एउटा चाहिँ तपाईको अलिकति हामीले सकारात्मक मान्यौं। अर्को यसले दिएको भनेको चाहिँ तपाईको समावेशी समानुपातिक प्रतिनिधित्व। यद्यपि यो संविधानले अन्तरिम संविधानले प्रदान गरेका यो चाहिँ मिश्रित निर्वाचन प्रणालीद्वारा प्रदान गरिएका जुन 58% समानुपातिक समावेशीको कोटा छुट्याएको थियो त्यसलाई काटेर 40% मा झार्यो। तै पनि कमसेकम समानुपातिक समावेशी प्रतिनिधित्वको जुन किसिमको व्यवस्था हो त्यसलाई यसले अंगीकार गरेछ भनेर अलिकति मान्नु पर्ने त्यहाँनिर छ। र अर्को चाहिँ धर्मनिरपेक्षतालाई फेरि दोहोर्यायो। तर धर्मनिरपेक्षता को चाहिँ अर्थ फेरि व्याख्या गरेर सनातन धर्मको संरक्षण गर्ने रक्षा गर्ने भनेर व्याख्यात्मक टिप्पणीले फेरि यसलाई चाहिँ हिन्दू धर्म हिन्दू चाहिँ तपाईको राज्यतिरै यसलाई उन्मुख गराउने प्रयास गरेछ। तै पनि धर्मनिरपेक्ष भन्ने शब्द त्यहाँ पर्या हुनाले त्यतिसम्म नेपालको संविधानमा त्यति कुरो पर्यो भन्ने कुरो छ। त्यसको अलावा सबै कुराहरू चाहिँ तपाईको आदिवासी जनजाति लगायतका उत्पीडित समुदायको लागि यो चाहिँ तपाईको उनीहरूको पक्षमा छैन। यद्यपि धेरैले भन्ने गर्छन् यसमा प्रदान गरिएका सुनिश्चित गरिएका मौलिक अधिकारहरू छन्। ती मौलिक अधिकारहरू पहिला थिएनन् अहिले छन् भन्ने कुरो चाहिँ तपाईको त्यो संविधानका पक्षधरहरूले संविधानका हिमायतीहरूले त्यो खालको जिकिर गर्छन्। तर वास्तवमा त्यो मौलिक अधिकारमा भएका केही चाहिँ तपाईको हक अधिकारमा भएका केही कुराहरू पनि आफैले फेरि खण्डन गरेछ तल गएर। राष्ट्रियताको नाममा सार्वभौमिकताको नाममा त्यसपछिबाट तपाईको जातीय चाहिँ साम्प्रदायिक सद्भावको नाममा त्यस्तो खालको कुनै पनि त्यो गन्ध आउने खालको क्रियाकलाप त्यो भयो भनेदेखि त्यस्तो खालको चाहिँ तपाईको मौलिक अधिकारहरू पनि त्यहाँ चाहिँ के हुन्छन् भनेदेखि तपाईको हनन हुन्छन्। त्यो लागू हुँदैन भने त्यही नै चाहिँ काट्या छ। त्यसकारणले ती खालका कुराहरू पनि संविधानले आफैले दिएका अधिकारहरू आफैले काटेका छन्। त्यो बाहेक जुन सेवा सुविधाहरू हुन् तिनीहरू काट्या छ। अघि शङ्करजीले भन्नुभयो आदिवासी जनजातिहरू लगायतका उत्पीडित समुदायहरूलाई दिइने समावेशी नीति अन्तर्गतका सेवा सुविधाहरू आरक्षणको सुविधा विशेष गरेर त्यो आरक्षणको सुविधा खस आर्यलाई पनि दिएको छ। त्यसकारणले आरक्षण त अहिले आदिवासी जनजातिहरूलाई भन्दा महिलाहरूलाई भन्दा खस आर्यहरूलाई चाहिँ तपाईको सुनिश्चित भएको छ। उनीहरूलाई चाहिँ तपाईको संविधानमै खस आर्य भन्ने र खस आर्य अन्तर्गत को पर्छन् भन्ने कुरा कितान गरेर उनीहरूलाई त्यो सुविधा प्रदान गरिएछ। जबकि चाहिँ आदिवासी जनजाति र उत्पीडनमा परेका समुदायलाई त्यस्तो खालको विशेष सेवा सुविधा चाहिने त्यो चाहिँ तपाईको सेवा सुविधा उनीहरूको नाममा त्यहाँ कितान गरिएको छैन। त्यो भयो। त्यसकारणले संविधानका केही अन्तर्वस्तुहरू म 3-4 वटा पोइन्टमा चाहिँ तपाईको भन्न चाहन्छु। अब सबभन्दा पहिला चाहिँ तपाईको यो संविधानले नेपालको जुन बहुराष्ट्रिय जुन चाहिँ तपाईको राज्यको भावना हो त्यो बहुराष्ट्रिय राज्यको भावनाको यो चाहिँ विपरीत ठ्याम्मै। किनभनेदेखि नेपाल समाज बहु राष्ट्रिय समाज हो। नेपाली जनताले खोजेको बहुराष्ट्रिय अथवा बहुल राष्ट्रिय राज्यको परिकल्पना हो। त्यो संसारको अरू पनि चाहिँ तपाईको देशहरुमा हेर्यो भने पनि राज्यको निर्माण गर्ने आधार भनेको राष्ट्रियताको आधारमा गरिन्छ। राष्ट्रिय भनेको चाहिँ तपाईको जनताहरू जातीयताहरू उनीहरूको पहिचानको आधारमा। त्यसकारणले नेपालको सामाजिक विशेषता बहुराष्ट्रिय
भाषाको हिसाबले, धर्मको हिसाबले, जातिको हिसाबले, संस्कृतिको हिसाबले। तर राज्यले फेरि पनि चाहिँ तपाईको एकल राज्यकै परिकल्पना गर्यो र संविधानबाट राज्य पुनर्संरचनाको जुन किसिमको परिकल्पना गरिएको छ त्यो चाहिँ जुन किसिमको प्रावधान हो त्यहाँ चाहिँ तपाईको बहुराष्ट्रिय राज्यको परिकल्पना त्यहाँ चाहिँ तपाईको यसले गरेको छैन। त्यसैले चाहिँ तपाईको म छोटकरीमा के भन्न चाहन्छु भनेदेखि अर्को चाहिँ तपाईको यसको जुन चाहिँ तपाईको हाम्रो चाहिँ जुन किसिमको भनौँ न यसप्रति जुन किसिमको एउटा चाहिँ तपाईको फरक असहमति छ त्यो भनेको यसलाई चाहिँ तपाईको जनआन्दोलनको भावना विपरीत हो। जनआन्दोलनको बेलामा चाहिँ सडकमा पोखिएका हाम्रा भावनाहरू के भनेदेखि नेपाल एकात्मक केन्द्रीकृत सामन्तवादी चाहिँ तपाईको राज्य व्यवस्था हो। जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, क्षेत्रको आधारमा चाहिँ तपाईको एकदम चाहिँ विभेद छ र राज्य केन्द्रीकृत छ। अधिकारहरू सबै चाहिँ तपाईको अहिले सिंहदरबारमा भने जस्तै हिजो चाहिँ तपाईको नारायणी दरबारमा केन्द्रित थियो। त्यसकारणले यो खालको विभेद हटाउनको लागि र राज्य समानुपातिक समावेशी बनाउनको लागि यो खालको चाहिँ तपाईको राज्य यसलाई विघटन गरेर पूर्ण ध्वस्त गरेर नयाँ राज्यको परिकल्पना गर्नु पर्दछ र त्यो नयाँ परिकल्पना गर्ने चाहिँ राज्यको स्वरूप भनेको त्यो संघीय चाहिँ राज्य हुन्छ। संघीय राज्यको निर्माणको सैद्धान्तिक आधार भनेको राइट टु सेल्फ डिटर्मिनेसन हो। आत्मनिर्णयको अधिकार भन्ने चाहिँ यसको चाहिँ तपाईको राइट टु सेल्फ डिटर्मिनेसन हो र यसको चाहिँ तपाईको सार भनेको चाहिँ तपाईको सेल्फ रुल हो। संघीयताको मर्म भनेको चाहिँ तपाईको स्वशासन हो। त्यसकारणले आत्मनिर्णयको अधिकारको सैद्धान्तिक आधारमा स्वशासनको चाहिँ तपाईको यो चाहिँ व्यवस्था हुनुपर्छ र राज्यको स्वरूप यो चाहिँ बहुलवादी हुनु पर्यो, बहुराष्ट्रिय हुनु पर्यो, बहुजातीय हुनु पर्यो र त्यसको चाहिँ निर्माण गर्ने जुनका नामाकरणहरू हो त्यो चाहिँ तपाईको पहिचानको आधारमा हुनुपर्छ। त्यो हाम्रो मुख्य माग हो र अन्तिम संविधानले त्यसलाई सुनिश्चित गरेको छ। केही न केही हदसम्म अन्तिम संविधानले सुनिश्चित गरेको छ। तर संविधानले नयाँ संविधानले त्यो अन्तरिम संविधानको कुनै पनि किसिमको चाहिँ तपाईको सुनिश्चित गरेका प्रावधानहरूलाई यसले चाहिँ तपाईको त्यसलाई ओन गरेन अथवा त्यसको चाहिँ तपाईको कुनै किसिमको चाहिँ मर्यादा ख्याल चाहिँ नराखेर फेरि आफू खुसी चाहिँ तपाईको त्यो खालको संविधान निर्माण गरे। त्यसकारणले जनआन्दोलनमा जुन किसिमको भावनाहरू सडकमा पोखिए, चाहनाहरू चाहिँ सडकमा पोखिए, जुन किसिमको चाहिँ महसुसहरू चाहिँ तपाईको नेपाली जनताले गरेको थियो, आशा अपेक्षा गरेको थियो, त्यो अनुसारको यसले चाहिँ तपाईको त्यो खालको चाहिँ कुनै किसिमको भावना त्यो मर्म चाहिँ गरेन। आदिवासी जनजाति आन्दोलनले उठाएका मुद्दाहरू, राज्यसँग भएको चाहिँ तपाईको 20 बुँदे सहमतिहरू, त्यसरी चाहिँ तपाईँको थारूले गरेका छन्, लिम्बूले गरेका छ, तामाङहरूले गरेका छन्, त्यो खालको चाहिँ किसिमको सहमतिहरूको पनि यसले चाहिँ कुनै किसिमको ख्याल अवस्था गरेन। 62-63 को जनआन्दोलनले चाहिँ गरेको चाहिँ तपाईको आन्दोलनका मुद्दाहरू यसले चाहिँ बिर्सियो। त्यसै चाहिँ तपाईको 10 वर्ष जनयुद्धमा जुन किसिमको चाहिँ एउटा राज्यको परिकल्पना, स्वशासन, जातीय चाहिँ शासनको परिकल्पना गरेपछि ती कुराहरू पनि यसले बिर्सियो। त्यसकारणले सबै कुराहरू बिर्सेर यसले चाहिँ तपाईको जनआन्दोलनको भावनालाई यसले चाहिँ कुल्चेको छ भन्ने कुरो हाम्रो चाहिँ अर्को विमति हो यो संविधानप्रति। र यसको चाहिँ तपाईको अर्को हाम्रो सबैभन्दा ठुलो विमति अर्को पनि के हो भन्थे तपाईको यसले संवैधानिक विधि र चाहिँ तपाईको संवैधानिक प्रक्रियाहरू केही पनि चाहिँ तपाईको पालना गरेन। किनभनेदेखि निर्वाचन भयो है, पहिलो चाहिँ तपाईको संविधान सभामा त अलिअलि छलफल गरे जस्तो भयो। छलफल गरेर अलिकति चाहिँ तपाईको आदिवासी जनजातिहरूको भावना अनुसारको राज्य पुनर्संरचनाका केही खाकाहरू आएका थिए। पहिचानको 5 आधार र चाहिँ तपाईको सामर्थ्यको 4वटा आधारको आधारमा 14वटा चाहिँ प्रदेशहरू हुने अनि 23वटा चाहिँ तपाईको स्वशासी क्षेत्रहरू ल्याएका थिए। पछि चाहिँ तपाईको राज्य पुनर्संरचना उच्च स्तरीय सुझाव आयोगले पनि त्यही पहिचान र सामर्थ्यलाई आधार मानेर 10वटा भौगोलिक प्रदेशहरू, एउटा गैर भौगोलिक प्रदेशहरू ल्याएको थियो। तर पछि आएर चाहिँ तपाईको यो त्यो खालको चाहिँ तपाईको भावना, त्यो खालको चाहिँ तपाईको प्रस्तावको चाहिँ ठ्याक्कै विपरीत आयो। त्यसकारणले त्यसको बारेमा यसमा यो संविधानमा छलफलै भएन, छलफल पनि भएन। त्यसलाई चाहिँ तपाईको कुनै किसिमको जनस्तरसम्म पनि पुर्याइएन। अघि नै चाहिँ हाम्रो उसले भन्नुभयो, शङ्करजीले भयो,
भन्नुभयो डेमोक्रेसीमा कमसेकम जनप्रतिनिधिहरूले जनतासँग त अब त्यो गर्न पडकै जाओस्, जनतासँग उनीहरूले कुनै किसिमको सरोकार राखेन, तर जनताद्वारा निर्वाचित भएका जनप्रतिनिधिहरूसँग पनि यसको चाहिँ छलफलहरू भएन। त्यस कारणले यो त के गरियो भनेदेखि तपाईँको त्यो जनतालाई चाहिँ तपाईँको एकदम गुमराहमा राखेर जनप्रतिनिधिहरूको मुखमा ताला लगाएर यो चाहिँ तपाईँको संविधान पारित गरिएको छ। एक दुईवटा हाम्रा जनजातिका नेताहरूले चाहिँ संशोधन प्रस्तावहरू हालेका थिए, तर त्यो प्रस्तावहरूलाई चाहिँ एकदम उनीहरूले चाहिँ तपाईँको त्यहाँ छलफल हुनै दिएन, दर्ता नै हुन दिएन र विभिन्न खालका धम्कीहरू दिएर विभिन्न खालका चाहिँ तपाईँको प्रलोभनहरू देखाए। धम्की मात्रै दिएन, प्रलोभन पनि देखाइयो। तिमीलाई सांसद हुनु छ कि छैन, फेरि अर्कोचोटि आउनु छ कि छैन, मन्त्री बन्नु छ कि छैन, यदि चाहिँ तपाईँको त्यस्तो हो भनेदेखि तिमीले चाहिँ तपाईँको यो खालको यो संशोधन प्रस्तावहरू हटाऊ भन्ने। र अब त्यसमा हाम्रा जनजातिका अब उम्मेदवारहरूले अथवा जनजातिका प्रतिनिधिहरूले पनि कमी कमजोरी देखाए। त्यस्तो धम्की दिँदैमा त्यो खालको प्रलोभन देखाउँदैमा त्यसरी हट्नुपर्ने आवश्यकता थिएन, तर उनीहरूले पनि आफ्नो चाहिँ खालको सीमाहरू देखाए। अलिकति चाहिँ तपाईँको त्यो खालको एक किसिमको जनताप्रति जुन किसिमको एउटा चाहिँ जिम्मेवारी हो त्यो जिम्मेवारीलाई उनले चाहिँ वहन गर्न सकेनन्। त्यो कमजोरी त्यही छ। त्यही पनि राज्यले धेरै चाहिँ तपाईँको दबावहरू दिएर उनीहरूलाई त्यो खालको चाहिँ उसबाट हट्न लगाए। त्यस कारणले गर्दाखेरि यो खालको विधि प्रक्रिया केही पनि भएन। बरु के भयो भने तपाईँको हामीले जुन बेलामा चाहिँ तपाईँको यो संविधानको ड्राफ्टहरू आएको थियो, चैत्री आएको थियो, त्यो चाहिँ तपाईँको 71 सालको चैत्री आएको थियो, त्यही बेलादेखि यो चाहिँ तपाईँको हुँदैन। यो संविधानको चाहिँ तपाईँको यो अन्तर्वस्तुहरू जुन आएको छ त्यो ड्राफ्टमा त्यो हुँदैन, किनभनेदेखि यसले जनजातिको हक अधिकार पहिचान भन्ने कुरो त्यहाँ कहीँ पनि चाहिँ तपाईँको उल्लेख गरेको छैन भन्ने खाले विरोध जनाइसकेको थियो। तर राजनैतिक दलहरू जो चाहिँ दल हामी आदिवासी जनजातिहरूसँगै 31 दलीय चाहिँ गठबन्धन मोर्चा बनाएर आन्दोलन गरिराखेका थियो, त्यो दल मध्येको तत्कालीन नेकपा माओवादी त्यो स्वात्तै गएर वैशाखको 25 गते नेपाली काङ्ग्रेस, त्यति बेलाको तत्कालीन चाहिँ तपाईँको एमाले अनि अर्को केही मधेसवादी दलहरू गएर चाहिँ एउटा सम्झौता गरे। त्यो चाहिँ सम्झौता गरेपछि त्यो सम्झौताको आधारमा संविधान आयो र त्यो संविधान आउने बेलामा ठ्याक्कै नेपालमा अब त्यति बेला प्राकृतिक अब प्रकोप भयो। तपाईँ हामी सबैलाई थाहा छ। त्यो चाहिँ तपाईँको यहाँ चाहिँ ठुलो चाहिँ भूकम्प गयो। भूकम्प गएपछि नेपाली जनताको ध्यानहरू त्यो सबै चाहिँ तपाईँको भूकम्पको सन्तासतिर गयो कि कसरी बाँच्ने कसरी बचाउने भन्ने कुरो मात्रै चाहिँ गइरहेको बेलामा हतारमा त्यही मौका छोपेर असोज 3 मा चाहिँ तपाईँको ठ्याक्कै चाहिँ तपाईँको संविधान जारी गर्यो। केही चाहिँ तपाईँको सुझावहरू लिने भन्ने खालको चाहिँ एउटा नाटक चाहिँ मञ्चन गरियो, तर त्यहाँ सुझावबाट आएको त्यो बोराका चाहिँ तपाईँको त्यो कागजहरू पनि थन्काइयो, त्यसमा कुनै छलफल पनि भएन। त्यो सुझाव लिन र छलफल पनि गर्यो भने आफ्नै पार्टीका कार्यकर्ता, आफ्नै चाहिँ तपाईँको पार्टीका जिम्मेवार व्यक्तिहरू, आफ्नै चाहिँ तपाईँको आफूलाई भोट दिनेहरू त्यस्तोहरूसँग मात्रै छलफल गरे जस्तो नाटक गरे जस्तो गरी चाहिँ तपाईँको संविधानलाई एउटा पूर्णता दियौँ। त्यस कारणले फास्ट ट्र्याकको नामबाट चाहिँ उनीहरूले संविधान जारी गरे। त्यो खालको कमजोरी यसमा रह्यो। अर्को कुरा आदिवासी जनजातिहरूको हक अधिकारहरू पनि यसलाई चाहिँ तपाईँको सबै कटौती गरेछ। अघि नै मैले भने समानुपातिक समावेशी 58बाट 40 मा झारेको छ। त्यसरी चाहिँ तपाईँको यसका चाहिँ जुन किसिमको आत्मनिर्णयको अधिकारहरू, जातीय स्वशासनका कुराहरू थिए ती सबै चाहिँ तपाईँको यसले कटौती गरे। कुनै किसिमको चाहिँ संविधानमा चाहिँ उल्लेख चाहिँ गरेका छैनन्। र भाषा सम्बन्धी पनि यसले चाहिँ तपाईँको दोहोरो चाहिँ नीति अप्नायो। भाषामा चाहिँ तपाईँको सबै नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषा मानियो, तर सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने चाहिँ नेपाली खस भाषालाई चाहिँ राष्ट्रिय नेपालको सरकारी कामकाजको चाहिँ भाषा मान्यो। भाषामा त्यही नै चाहिँ तपाईँको हामी प्रतिको विभेद भयो। भाषामा कुनै भाषालाई चाहिँ विशेषाधिकार, नेपाली खस भाषालाई विशेषाधिकार दियो। धर्मनिरपेक्षता भन्यो, तर तल व्याख्यात्मक टिप्पणी लेखेर धर्मनिरपेक्षको अर्थ सनातन धर्मको रक्षा हो भनेर चाहिँ तपाईँको हिन्दू धर्मलाई नै चाहिँ तपाईँको फर्काउने काम गर्यो। त्यस कारणले अप्रत्यक्ष रूपबाट यो संविधानले फेरि चाहिँ तपाईँको हिन्दू धर्म, हिन्दू राज्य, हिन्दू संस्कृतिलाई चाहिँ तपाईँको फर्काउने, फेरि पश्चगामी उतैतिर फर्काउने खालको चाहिँ तपाईँको ठुलो कसरत चाहिँ गरे हुनाले यो संविधान हाम्रो लागि त्यति चाहिँ यो स्वीकार्य चाहिँ हुन सकेन। अनि जातीय पहिचानको यसले कुरै गर्न सकेन, किनभने पहिचानको बारेमा त गलत अर्थले चाहिँ तपाईँको व्याख्या विश्लेषणहरू गरियो। पहिचानलाई जातसँग जोडियो। जात र पहिचान भने त एउटै होइन नि त। जात भनेको त हिन्दू वर्ण व्यवस्थामा आधारित सामाजिक संरचना हो। पहिचान भनेको त चाहिँ तपाईँको उसको संस्कृति हो, भाषा हो, उसको भूमि हो,
उसको इतिहास हो, उसको मनोविज्ञानहरू। त्यसकारणले त्यो आधारमा पहिचान बन्छ र पहिचान भनेको किसिमले चाहिँ संस्कृति हो, सभ्यता हो। हामीले चाहिँ तपाईँको पहिचानको आधारमा राज्यहरूको नामाकरण गर भनेको अर्थ हामीलाई जनजातिलाई छुट्टै राज्य देऊ, हाम्रो स्वतन्त्र राज्यहरूको चाहिँ निर्माण गर भने त थिएन। हामीले चाहिँ तपाईँको हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो इतिहासको, हाम्रो भूमिको त्यसलाई चाहिँ तपाईँको जुन किसिमको एउटा चाहिँ एउटा समग्र समष्टिगत रूप पहिचान हो, सभ्यता हो, त्यसलाई मान्यता दिऊ, त्यसलाई रिकग्नाइज गर, त्यसलाई रेस्पेक्ट गर भने। तर उनले चाहिँ पहिचान भनेको त जात हो, जातको आधारमा राज्यको निर्माण हुन सक्दैन, 2224 राज्य हामी फर्काउन सक्दैनौँ। जातले चाहिँ तपाईँको सामाजिक सद्भाव बिगार्छ, राष्ट्रिय एकतामा चाहिँ तपाईँको आँच पुर्याउँछ भन्ने चाहिँ उसले पहिचानलाई गलत अर्थबाट चाहिँ तपाईँको व्याख्या गरे। र त्यो व्याख्या गर्नेमा एमाले र नेपाली काङ्ग्रेसले त गर्यो, तर चाहिँ आफूलाई महान क्रान्तिकारी परिवर्तनकामी शक्तिहरू भन्ने त्यस्तो खालको र त्यो जनयुद्धको बेलामा त्यो पहिचानकै आधारमा जातीय चाहिँ राज्यहरूको एउटा सपना बोकाएका, सपना देखाएका नेकपा तत्कालीन माओवादीले पनि त्यसलाई चाहिँ तपाईँको चुप लागेर त्यो पहिचानको बारेमा केही कुरो बोलेन। त्यसकारणले पहिचानको आधारमा राज्यको नामाकरण गर्ने भन्दाखेरि त कुनै किसिमको चाहिँ तपाईँको एउटा पहिचान नबोकेकै अमूर्त भूगोलको चाहिँ आधारमा नामाकरण गर्न खोजे, त्यो पनि भएन भनेपछि त 1 2 3 4 5 6 भनेर नम्बरको आधारमा। त्यसकारणले जुन चाहिँ तपाईँको राज्य अथवा चाहिँ प्रदेशको निर्माण सङ्घीय चाहिँ संरचनाहरू बन्छ, त्यहाँ चाहिँ पहिचान हुँदैन, कसैको चाहिँ गन्दा हुँदैन, कसैको चाहिँ पहिचान झल्किँदैन, कसैको चाहिँ तपाईँको त्यो आफ्नो अपनत्व हुँदैन। त्यस्तो आधारमा बनाएर राज्यको चाहिँ तपाईँको पुनर्संरचना गरेर अथवा राज्यको प्रदेशको नामकरण गरेर त्यसको कुनै अर्थ चाहिँ भएन। त्यसकारणले त्यो खालको चाहिँ पहिचान पनि हटाए, जातीय स्वशासन चाहिँ भन्ने कुरो त्यहाँ भएन। जुन चाहिँ पहिलाको चाहिँ संविधानको ड्राफ्टमा थियो, पहिला चाहिँ पहिलोचोटि बनेको चाहिँ संविधान सभाको राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिले ती कुराहरू चाहिँ तपाईँको त्यहाँ गरेका थियो। त्यसरी चाहिँ तपाईँको अन्तिम संविधानमा चाहिँ ती कुराहरू उल्लेख भएका थिए। ती सबै कुराहरू चाहिँ तपाईँको यो संविधानले पुरै चाहिँ तपाईँको नकारेर सबै चिज पहिचान र अधिकारलाई यो सबै कुरालाई चाहिँ तपाईँको उसले निषेध गरेर संविधान जारी गर्यो र संघीयताको सिद्धान्त पनि यसले चाहिँ तपाईँको यसले मारिदियो कि संघीयताको सिद्धान्त र भावनाको मर्मको विपरीत चाहिँ संविधान चाहिँ गइदियो। त्यसकारणले संघीयता त नाम मात्र के भयो, संघीयता भन्ने केन्द्रमा चाहिँ तपाईँको सबै शासन शक्ति अधिकार स्रोत जम्मै केन्द्रमा राख्ने र प्रदेशहरूलाई कुनै किसिमको अधिकारहरू नदिने, स्थानीय तहलाई कुनै किसिमको अधिकारहरू नदिने, स्रोतहरूको वितरण नगर्ने र सबै अधिकारहरू केन्द्रमा राख्ने। प्रदेशसँग पनि यसको चाहिँ अधिकार, प्रदेशलाई दिएको अधिकार पनि आफैले, स्थानीय तहलाई दिएको चाहिँ अधिकार पनि आफैले चाहिँ तपाईँको खिचिया छ। अनि शक्ति र स्रोत जति आफैले हेरेपछि त्यो न प्रदेशको काम छ न स्थानीय तहको चाहिँ काम छ। र त्यहाँ चाहिँ तपाईँको अवशिष्ट अधिकारहरू भनेर जहाँ जहाँ चाहिँ झगडा हुन्छ उनीहरूले चाहिँ तपाईँको त्यो व्याख्या गर्न सक्दैनन् अथवा लागू गर्न सक्दैनन्, नियमहरू बनाउन सक्दैनन्। त्यो सबै अवशिष्ट अधिकारहरू, त्यहाँ संविधानमा नखुलेका अधिकारहरू, त्यो कानुनले चाहिँ तपाईँको नदिएका अधिकार सबै फेरि चाहिँ तपाईँको केन्द्रले नै चाहिँ राख्ने खालको त्यो संविधानमा बनेको छ। त्यसकारणले सङ्घीयता त बन्यो, तर कस्तो खालको बन्यो भनेदेखि केन्द्र बलियो हुने। सबै चाहिँ तपाईँको परराष्ट्र नीति, अरू देशमा हेर्ने भने संघीयतामा के हुन्छ, परराष्ट्र भयो, मौद्रिक नीति हो, सुरक्षा सम्बन्धीका अधिकारहरू केन्द्रलाई हुन्छ। अरू त स्थानीय तहको चाहिँ तपाईँको अधिकार त सबै स्थानीयलाई दिनु पर्यो नि त। अनि त्यो प्रदेश भन्ने बिचमा राखेको छ, त्यो प्रदेशको कुनै काम छैन। एकैचोटि तपाईँको केन्द्रमा हुन्छ, त्यस पछाडि तल चाहिँ तपाईँको स्थानीय तहमा दिन्छ, बिचको प्रदेशको कुनै किसिमको कामहरू छैन, उसलाई अधिकार हुन्छ। त्यो भएर प्रदेश र केन्द्रको बिचमा अहिले पनि कार्यान्वयनको तहमा आउँदाखेरि उनीहरू कार्यान्वयन गर्नै सक्दैन, सबै ठाउँमा बात छ र उनीहरूको बिचमा जहिले पनि झगडाहरू चाहिँ भइरहेको छ, समन्वय चाहिँ हुँदैन, उनीहरूको बिचमा कुनै किसिमको समन्वयात्मक कामहरू पनि हुँदैन। त्यो खालि चाहिँ तपाईँको के हुन्छ नि, झगडा गर्ने अनि चाहिँ तपाईँको एकले अर्कोलाई आरोप लगाउने, दोष लगाउने खालको चाहिँ कामहरू मात्र चाहिँ भइरहेको छ। त्यस कारणले यस्तो खालको सङ्घीयता पनि चाहिँ तपाईँको भएन। समानुपातिक चाहिँ जुन किसिमको चाहिँ हामीलाई दिएको आदिवासी जनजातिलाई दिएको चाहिँ उहरू पनि घटाइयो र समावेशी नीति अन्तर्गत दिएका केही चाहिँ तपाईँको यो आरक्षणका सुविधाहरू छन्, त्यो सुविधाहरू फेरि लागू गर्ने बेलामा यस्तो किसिमले चाहिँ तपाईँको चिप्लाएर फेरि चाहिँ तपाईँको आदिवासी जनजाति दलित र महिलाहरूलाई पछाडिदिन्छ कि उनीहरूले चाहिँ तपाईँको अब योभन्दा अगाडि जुन 9000 को एउटा सिट खुलेर ठुलै आन्दोलन भयो तर त्यसलाई निरन्तरता दिन सकेका छैनन्।
त्यो आन्दोलनको बेला होइन 9,000 भन्दा बढी चाहिँ तपाईँको सिटहरू खुलायो। तर खुलाउने बेला के गर्यो भनेको समग्रमा एउटा युनिट मानेर 9,000 भनेर खुलायो। आदिवासी जनजातिले कमसेकम 40% दिएको छ, त्यही 40% भन्दा आउला भन्ने खालको आशा गरे। तर के गरिदियो भन्दाखेरि तपाईँको देखाउने एउटा युनिट समग्र देशलाई देखायो, तर बाँड्ने बेलामा एउटा चाहिँ तपाईँको स्थानीय तहको गाउँपालिका नगरपालिका देखेर कोही ठाउँमा एउटा चाहिएछ कर्मचारी, कोही ठाउँमा चाहिँ 2वटा चाहिएछ, कोही ठाउँमा 5 चाहिएछ, अनि समानुपाती कसरी दिन सकिन्छ भन्ने खालले व्याख्या गरेर चाहिँ त्यहाँ पनि चिप्लाइयो। त्यस कारणले कार्यान्वयनको तहमा पनि चिप्लाइयो। विश्वविद्यालयतिर के हुन्छ भनेदेखि समानुपाती खुल्छन्, जनजातिकाले पनि दिन्छन्, दलितले पनि दिन्छन्, महिलाले पनि दिन्छन्, आवेदन दिन्छन्। त्यो चाहिँ तपाईँको समानुपातिक जनजातिको नामबाट, दलितको नामबाट, महिलाको नामबाट, मैरिसे अथवा चाहिँ तपाईँको एउटा विकट भौगोलिक क्षेत्रका चाहिँ तपाईँको जनताले चाहिँ तपाईँको आवेदन दिन्छन्। तर कार्यान्वयन गर्ने बेला के गरिदिन्छ भनेदेखि तपाईँको कि पहिला चाहिँ के खोलिदिन्छ भनेदेखि तपाईँको आरक्षणको सिट खोलिदिन्छ। अनि आरक्षणको सिट खोलिदिएपछि के हुन्छ भनेदेखि अरूसँग नन जनजाति नन दलितहरूसँग कम्पिटिसन गरेर आउन सक्ने जति सबै आरक्षणमा जान्छ। अनि आरक्षणमा दिएपछि त्यो आरक्षण दिएर जान्छ, यतापट्टि चाहिँ तपाईँको ती गैर जनजातिसँग भनौँ न अझै चाहिँ तपाईँको हिन्दू जातीय समुदायका ती खालको उम्मेदवारसँग कम्पिट गर्ने त अलि कमजोर त हुँदैन। त्यस कारणले त्यो चाहिँ तपाईँको प्रत्यक्षमा अथवा चाहिँ आरक्षण नभएका जतिमा को आउँछन् भनेदेखि तपाईँको अन्य समुदायका आउँछ। त्यस कारणले त्यसरी त्यो आरक्षण त कसलाई हो भने तपाईँको जुन समुदायलाई भनेर आरक्षण एउटा चाहिँ निश्चित गरिएको छ, आरक्षणको सुविधा दिइएको छ, त्यो आरक्षणको सुविधा त्यो सम्बन्धित समुदायले पाउँदैनन्। त्यो आरक्षणको सुविधा गैर चाहिँ तपाईँको जनजातिले अरू चाहिँ तपाईँको आरक्षणको आवश्यकता नभएका अथवा उनीहरूलाई चाहिँ सुविधा नदिएका समुदायहरूले आरक्षणहरू पाइरहेछ। त्यस कारणले पहिलो कुरो त त्यो खालको आरक्षणको सुविधाहरू, त्यो खालको समानुपातिक समावेशीको चाहिँ तपाईँको प्रतिनिधित्वहरू 58बाट घटाएर 40मा झारिएको छ। दोस्रो, विभिन्न खालको संरचनागत विभेदहरू भएर भाषाको त्यहाँ चाहिँ तपाईँको अरू खालको विषयवस्तुहरू नचाहिने फजुल खालको कुनै किसिमको इरेलेभेन्ट क्वेसनहरू सोधेर अनि चाहिँ जनजातिहरूलाई अथवा अरू चाहिँ तपाईँको उत्पीडित समुदाय जसलाई सुविधा दिएछ तिनलाई चिप्लाइन्छ। उदाहरणको लागि तपाईँहरूले सुन्नुभएकोलाई यसपालि चाहिँ तपाईँको लोकसेवा आयोगको चाहिँ प्रश्न पत्रमा के चाहिँ तपाईँको सोधिएको थियो भनेदेखि राई भन्नाले के बुझ्नुहुन्छ, खोलै खोला हिँड्ने मान्छे, अनि चाहिँ तपाईँको एकदम चाहिँ शरीर चाहिँ हट्टाकट्टा भएको मान्छे, के भन्ने मान्छे खोलेर अब त्यो नचाहिने के त्यस्तो इरेलेभेन्ट चाहिँ त्यो खालको एन्सरहरू दिने। अनि ओबामाको जन्म कहिले भएको भने ओबामाको जन्म भएको सँग नभएको सँग हाम्रो यहाँको मान्छेलाई के को सरोकार, त्यो सोध्ने प्रश्न हो। तर तिमीहरूको धर्म संस्कार कुन चाहिँ महत्त्वपूर्ण हो, इतिहास कहाँबाट सुरु हुन्छ, भूमिसँग तिमीहरूको यसमा त्यस्तो खालको चाहिँ तपाईँको रिलेभेन्ट र एप्रोप्रिएट क्वेसनहरू चाहिँ सोधिदिए। भाषा त्यस्तै क्लिष्ट भाषाहरू चाहिँ सोधिन्छ, भाषै नबुझ्ने एमए पिएचडी गरेका मान्छेले पनि त्यहाँका चाहिँ तपाईँको साहित्यिक भाषाहरू हालिदिएर, उपन्यासका भाषाहरू हालिदिएर त्यो खालले चाहिँ नबुझ्ने खालको चाहिँ तपाईँको यहाँ एउटा विभेदहरू गरिन्छ। त्यस कारणले नीतिगत रूपमै संरचनागत रूपबाट चाहिँ तपाईँको उनीहरूलाई विभेदमा पारिन्छ, उनीहरूलाई चाहिँ तपाईँको त्यो खालले चाहिँ तपाईँको पन्छाइन्छ। त्यस कारणले यस्ता खालका कुराहरू चाहिँ तपाईँको यो संविधानमा ले दिएका विषयवस्तुहरू पनि उसमा हुँदैन। संविधान कार्यान्वयन हुने कुरो त अर्कै छ नै छ। अघि हाम्रो शङ्करजीले भन्नुभयो अब संविधानमा हारेको मान्छे, चुनावबाट चाहिँ तपाईँको लखेटेको मान्छे मन्त्री हुन पाउँदैन, फेरि सभासद हुन पाउँदैन भन्ने खालको संविधानमा छ। तर उनीहरूलाई चाहिँ तपाईँको आफ्नो मान्छेलाई चाहिँ तपाईँको त्यो संविधानलाई एकातिर थाती राखेर संविधानमा लेखेका कुराहरू सबै चाहिँ तपाईँको किनारा लगाइदिएर उनीहरूले के लिन्छन् भनेदेखि अब जो हारेको छ, जो चाहिँ तपाईँ जनताबाट चाहिँ तपाईँको एक किसिमले बहिष्कृत भएको छ, 5 वर्षको लागि अयोग्य चाहिँ ठहरिएको छ, ठानिएको छ, त्यही मान्छेलाई नल्याइ छोड्दैन। एउटै मान्छेलाई घुमाइ फिराइ कहिले मन्त्री बनाएछन्, कहिले चाहिँ तपाईँको राष्ट्रिय योजना आयोगको चाहिँ उपाध्यक्ष बनाएछन्, कहिले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ तपाईँको गभर्नर बनाएका छन्, कहिले चाहिँ तपाईँको त्यो सबै बाध्य भएर उसलाई निकाल्नै पर्यो अथवा त्यहाँ हटाउनै पर्यो भनेदेखि अहिले चाहिँ तपाईँको फेरि प्रधानमन्त्रीको विशेष सल्लाहकार बनाएर राख्छ। त्यस कारणले यो के हो त भनेदेखि तपाईँको संविधानको यहाँ चाहिँ कुनै किसिमको कारण होइन। यो संविधान प्रतिगामी छ, संविधानले कुनै किसिमको हक अधिकार दिएछन्, त्यसमा हाम्रो विरोध छ। तर त्यही प्रतिगामी संविधान पनि त्यो चाहिँ तपाईँको जसले संविधान जारी गर्यो त्यसैले मान्दैन। यो संविधानमा कुनै किसिमको उनीहरूले चाहिँ तपाईँको एउटा त्यो संवैधानिक प्रक्रिया पुर्याएर, विधि पुर्याएर त्यो खालको चाहिँ तपाईँको कुनै किसिमको निर्णय पनि गर्दैनन्, निर्णयहरू चाहिँ कार्यान्वयन पनि गर्दैनन्। त्यसले गर्दाखेरि यो संविधान हुनु र नहुनुमा
हामीलाई त कुनै किसिमको चाहिँ तपाईको फरक छैन, यो भए पनि चाहिँ तपाईको नभए पनि कुनै किसिमको फरक परेको छैन। तर जो समुदाय, जो चाहिँ तपाईको वर्ग, जो चाहिँ तपाईको शासकहरूले यो संविधान बनाए उनीहरूकै लागि पनि यो चाहिँ तपाईको बेकममा चाहिँ तपाईको साबित भएको छ। संविधानको लागि संवैधानिक यहाँ चाहिँ आयोगहरू छन्, सर्वोच्च अदालतहरू छन्, त्यो संविधान आयोगको कुरो पनि सुन्दैनन्, त्यो चाहिँ तपाईको सर्वोच्च अदालतको कुरो पनि सुन्दैनन्। त्यसले गर्दाखेरि एकदम अघि शङ्करजीले भनेको डेमोक्रेसी प्रड्युस डिक्टेटर भन्ने खालको जुन किसिमको एउटा चाहिँ एउटा राजनीतिक विद्वानहरूको लेखहरू पढिन्छ, त्यो साँच्चै चाहिँ तपाईँको डेमोक्रेसीले डिक्टेटरहरू चाहिँ तानाशाहहरू पनि जन्म लिन्छ। अहिलेको प्रधानमन्त्री तानाशाह चाहिँ तपाईँको बनाएका छन्, निरङ्कुश बन्दैछन्। तिमीलाई चाहिँ तपाईँको यो संविधानमा के लेखिया छ, कानुनमा के छ, नेपाली जनताको चाहना के हो, अपेक्षा के हो, उनीहरूको जनभावना के छ, कुनै सरोकार पनि छैन, कुनै मतलब पनि छैन। आफैले जे चाहिँ बोल्यो त्यही कानुन हुन्छ। त्यस कारणले त्यो डिक्टेटर चाहिँ तपाईँको हुँदै जाने छन्। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ तपाईँको डेमोक्रेसीले, यो संविधानले हामीलाई चाहिँ तपाईँको अधिकार सम्पन्न पनि बनाउँदैन, सार्वभौमिक सत्ता सम्पन्न चाहिँ नागरिक पनि बनाउँदैन, र हाम्रो बिचमा भएको चाहिँ तपाईँको विभेद जुन छ त्यसले चाहिँ तपाईँको यसबाट चाहिँ मुक्ति पनि पाइँदैन। त्यस कारणले यी खालका जुन किसिमको अन्तर्वस्तुहरू छन्, त्यो मैले जुन भने 4-5 पोइन्टमा, ती अन्तर्वस्तुहरूको आधारमा आदिवासी जनजातिहरूको तर्फबाट हामीले सुरुदेखि नै यो संविधानलाई अस्वीकार गरेका छौँ। यसप्रति हाम्रो कुनै किसिमको चाहिँ तपाईँको समर्थन छैन, सहमति पनि छैन, र यसलाई हामीले चाहिँ तपाईँको असोज दिन, कालो दिन भनेर हामी वर्षै पछि यसलाई चाहिँ तपाईँको एउटा असोज दिन, कालो दिन। अरूले चाहिँ तपाईँको आज पनि हिजो संविधान दिवसको एउटा ठुलो चाहिँ तपाईँको कोरोना भाइरसले अघि पछि चाहिँ तपाईँको 2-4 मान्छेलाई पनि सँगै हुने नदिने है, 3 मिटरको डिस्टेन्स, सोसल डिस्टेन्स कायम गर्नुपर्ने त्यस्तो छ। तर शासकहरूको आफ्नो खालको स्वार्थका कुराहरू आयो भनेदेखि त्यो कोरोना पनि भाइरसको डिस्टेन्स मेन्टेन गर्नुपर्ने पर्दैन। कुनै किसिमको चाहिँ तपाईँको त्यसमा उनीहरूलाई कोड अफ कन्डक्ट, आचार संहिता कुनै चाहिँ लागू हुँदैन, हिजो चाहिँ तपाईँको मनाए। तर हामीले त्यो गर्न सकिएन। ठुलो चाहिँ तपाईँको एउटा ठुलो एउटा भनेर हामीले चाहिँ आफ्नो यो संविधानको विरोधमा केही गर्न सकेन। त्यही पनि फेसबुक मार्फत असोज दिन, कालो दिन, यो प्रतिगामी संविधान खारेज गर्नुपर्छ भन्ने खालको हाम्रो चाहिँ तपाईँको त्यो खालको जुन भावना हो, त्यो चाहना हामीले चाहिँ अभिव्यक्त गरेका छौँ। त्यस कारणले अब के गर्ने त भन्ने, अब के गर्ने त, यो संविधान अब हामीले चाहिँ तपाईँको स्वीकार नगरेपछि अर्को संविधान कसरी ल्याउने? हाम्रो चाहिँ तपाईँको जुन संविधानले हाम्रा हक अधिकारहरू सुनिश्चित गर्छन्, संविधानले हाम्रो चाहना भावनाहरूको कदर गर्छ भन्ने खालको चाहिँ तपाईँको कसरी ल्याउने भन्ने कुरोमा अब केही चाहिँ साथीहरूको आफ्नो खालको भनाइ होला। तर मेरो आफ्नो भनाइ चाहिँ के छ भनेदेखि अब हामीले संविधान हामीले फेरि अर्को आन्दोलन गरेर आफ्नो चाहिँ तपाईँको उसबाट चाहिँ नल्याउने भनेदेखि यो संविधानले हाम्रो चाहिँ तपाईँको कुनै किसिमको हक अधिकार सुनिश्चित गर्दैन। हाम्रो आदिवासी जनजाति महासङ्घ, नेपाल आदिवासी जनजाति महासङ्घ लगायतका केही साथीहरू छन्, अहिले खालि चाहिँ उनीहरूको रटान के छ भनेदेखिको अपुरो अधुरो संविधान संशोधन गरौँ भन्छन्। तर म त्यो संशोधन गरौँ भनेर चाहिँ तपाईँको भन्नेवाला चाहिँ तपाईँको होइन। अघि नै शङ्करजीले भन्नुभयो संशोधन गरेर यो संविधानले केही चाहिँ तपाईँको कुरो दिँदैन, किनभने यहाँ चाहिँ केही नै छैन, के संशोधन गर्छन्। त्यस कारणले यो संशोधन गरेर चाहिँ तपाईँको हामीले चाहिँ आफ्नो आदिवासी जनजातिको मुद्दा हामीले चाहिँ किनारा लगाउँछौँ भनेर आशा गर्नु भनेको यो चाहिँ तपाईँको हामी चाहिँ निरीह हुनु है। त्यस कारणले संशोधन त मैले बारम्बार भनिरहेको छु, केही अरू साथीहरूले पनि भन्छन् संशोधन माग्ने भनेको त जो कमजोर हुन्छ, जसले चाहिँ सम्झौता परस्त नीति अप्नाउँछ, जसले चाहिँ दलाली गर्छ, गद्दारी गर्छ र केही पाउँछौँ यसबाट भयो भनेदेखि भनेर शासकलाई रिझाउने, शासकलाई खुसी पार्नेहरूले मात्रै संशोधन माग्ने। हामी जस्ता अधिकार कर्मी जो चाहिँ विभेदमा छौँ, हामी जो चाहिँ तपाईँको उत्पीडनमा छौँ, हामी शोषण दमनमा छौँ, त्यसले चाहिँ तपाईँको यो संशोधन माग्ने होइन। अर्को दोस्रो कुरो, यो संशोधन माग्ने प्रक्रियागत कुराहरू पनि हुन्छन्, विधिगत कुराहरू पनि हुन्छन्। जुन समुदायको एउटै चाहिँ तपाईँको संविधान उसमा संसदमा छैन, त्यो हाम्रो संशोधनको प्रस्ताव कसले लिएर जाने? संशोधन गर्नुपर्छ भनेर चाहिँ मधेसवादी दल अहिले ठुलै दल हो भनेर चाहिँ तपाईँको उसले चाहिँ गफहरू दिइराखेको छ, यसो देखिँदाखेरि छ पनि। उसले चाहिँ तपाईँको 2.5 वर्षदेखि चाहिँ संशोधन गर भन्छ। केपी ओलीले औचित्य र आवश्यकताको महसुस भयो भनेदेखि संशोधन गर्न सकिन्छ भनेर तार दिन्छ। कहिले हुने, कसले गर्ने त्यो चाहिँ तपाईँको औचित्य र आवश्यकताको महसुस, अनुभूति कसले गर्ने? किनभने शासकले त्यो अनुभूति नगरेसम्म त त्यो संशोधन त हुँदैन। त्यस कारणले त्यो खालको अवस्थामा संशोधनै हुन नसक्ने
स्थितिमा पुगिसकेको संशोधनलाई संविधानलाई संशोधन गरेर हुँदैन, त्यसको लागि त आन्दोलन नै हो। तर आन्दोलन गर्ने पनि त्यति सजिलो त छैन, किनभनेदेखि अहिले त हेर्नुभयो साथीहरू चाहिँ तपाईँको आन्दोलन गर्ने पक्षमा भन्दा पनि पार्टीको नजिक भएर पार्टीको चाहिँ तपाईँको एकदम स्वार्थ पुरा गरेर उनीहरूको चाहिँ तपाईँको झोलाबाट कसरी हुन्छ, के पद पाइन्छ, के चाहिँ तपाईँको त्यहाँ चाहिँ सुविधा पाइन्छ, के स्वार्थ पुरा हुन्छ त्यतापट्टि दौडधुप गर्छन्। यो चाहिँ यति कमजोर भएको कारण खालि राज्यले मात्रै गरेर त होइन, हामी आफै पनि कमजोर भएर हो है, हामी आफैले पनि गर्न नसकेर। किनभनेदेखि हाम्रा साथीहरू अब जो चाहिँ तपाईँको कोही मुख्यमन्त्री बनेका छन्, अब कोही चाहिँ तपाईँको गृह चाहिँ तपाईँको मन्त्री बनेका छन्, कोही उपराष्ट्रपति पनि बनाएका छन्, कोही के मन्त्री छन्, के भन्छ, उनीहरू त के छन् भनेदेखि अहिले पहिचानको सान्दर्भिकता देख्दैनन्, उनीहरूले चाहिँ तपाईँको संविधानमा चाहिँ पुनर्लेखनको सान्दर्भिकता देख्दैनन्। त्यसकारणले त्यस्ता खालका कमी कमजोरी त्यो देखायो भने त राज्यले त हामीलाई नहेप्ने त कुरै छैन। त्यसकारणले हामी हेपिएका छौँ, चेपिएका छौँ। त्यो राज्यले त गर्ने त उनको विभेदकारी नीति, उनको दमन, उनको उत्पीडन त छँदैछ, तर हामी आफैमा पनि त्यो खालको कमी कमजोरीहरू रह्यो। त्यसकारणले संविधान संशोधन गर भनेर माग्ने आदिवासी जनजातिको वास्तवमा चाहिँ तपाईँको त्यो कुनै किसिमको मुद्दा होइन। त्यो मुद्दा त अब राजनीतिक दलहरू जो सत्तामा चाहिँ तपाईँको पुगिन्छ भनेर आशा गरिरहेछन्, यो चाहिँ तपाईँको अहिलेको नेकपा टुक्रियो भने हामी सत्तामा पुगौँला भनेर चाहिँ बाटो परिरहेछन्, अथवा चाहिँ तपाईँको हामीलाई पनि त्यही केही चाहिँ एउटा फेस सेभिङ जस्तो केही गरेर हामीलाई पनि सत्तामा लैजान्छ भनेर चाहिँ आशा गरेका छन्, तिनले माग्ने। र हाम्रो साथीहरूको आवाज पनि त्यस्तै त्यस्तै भइराखेको छ। त्यस कारणले त्यो खालको चाहिँ तपाईँको अहिलेको वे फरवार्ड जुन बाटो हो, त्यो बाटो चाहिँ तपाईँको हाम्रो संविधानको संशोधनको बाटो होइन, हाम्रो आन्दोलनकै बाटो। तर आन्दोलन विभिन्न कारणले अहिले कमजोरी अवस्थामा पुगेको छ। कसै कसैले रक्षात्मक अवस्थामा भन्छ, रक्षात्मक भन्नु भने आन्दोलन हामीले गरिरहेका छन् तर कमजोर भएको छ, मुद्दाहरू ओझेलमा परिराखेका छन्। र त्यसमध्ये अब मलाई चाहिँ तपाईँको म त निरन्तर रूपमा अब पहिलेदेखि अहिलेसम्म चाहिँ आफ्नो तर्फबाट चाहिँ तपाईँको त्यो खालको सडक आन्दोलन हुन्छ कि के हुन्छ त्यो चाहिँ भइराखेको छ। तर जति पनि चाहिँ तपाईँको त्यो जिम्मेवार संस्थाहरू छन्, जिम्मेवार नेताहरू छन्, जिम्मेवार चाहिँ अगुवाहरू छन्, तिनलाई त्यति चासो चाहिँ मैले चाहिँ तपाईँ देख्दिनँ। त्यसैमा मेरो चाहिँ अलिकति गुनास। र साथीहरू अब तपाईँलाई धेरैमा फेसबुकमा पनि देखेँ, यति चाहिँ तपाईँको पहिला यहाँ सँगसँगै आन्दोलन गरेका, सँगसँगै चाहिँ तपाईँको हामीले चाहिँ सडकमा उफ्रेका हिँडेका आवाज उठाएका साथीहरू सबै चाहिँ अहिले चाहिँ तपाईँको विदेश पलायन हुनुभयो विभिन्न कारणले। त्यो पनि हाम्रो ठुलै कमजोरी भएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो पनि होला। त्यस कारणले अब त्यो खालको चाहिँ तपाईँले जुन सदास्यता विदेशमै बसेर भए पनि राख्नु भएको छ, संविधानप्रति चासो राख्नु भएको छ, हाम्रो आन्दोलनप्रति चासो राख्नु भएको छ, हाम्रो चाहिँ तपाईँको अधिकारप्रति चासो राख्नुभएको छ, त्यसको लागि धन्यवाद। मैले चाहिँ तपाईँको धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैमा तपाईँहरूसँग भेट भयो र मेरा कुराहरू यिनै हुन् र यी कुराहरूलाई चाहिँ तपाईँहरूले एउटा भनौँ न सुनिदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र केही तपाईँहरूको प्रश्न जिज्ञासा भए म फेरि पनि गरौँला। धेरै कुरा शङ्करजीले चाहिँ पहिले नै बनाइसक्नु भएको छ। मैले आफ्नो तर्फबाट संविधान संशोधन अथवा संविधानलाई आदिवासी जनजातिले किन चाहिँ चाहन्नन्, के कारण चाहँदैनन् भन्ने यही 5-7वटा पोइन्टमा मैले लेखहरू पनि लेखेको छु। त्यो मैले तपाईँहरूको हाम्रो नरेन्द्रजीलाई पठाइदिन्छु, त्यो सेयर गर्नु होला, अलिक डिटेलमा छ। त्यस कारणले ती कुराहरूलाई चाहिँ तपाईँको ध्यानमा राखेर मैले त्यसैको आधारमा मैले आफ्ना यी कुराहरू चाहिँ राख्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। र म यति बोलेर म यही नै चाहिँ रोकिन चाहन्छु। तपाईँहरूको केही जिज्ञासा भएपछि म सुन्न चाहन्छु। धन्यवाद।